अनि जतलाई चाहिँ सन्देश किन नआएको भन्दा सन्देशको पासवर्ड इस्यु भयो त्यही भएर नआएको सो इन रिप्लेस किलर हो सो एभ्रिथिङ फाइन फ्याङ्की पनि आउनु मिल्छ डब्लुजेडभी अन टप खै मैले कुरा राखेको अन टप टिटीकै साउदी नि गयो अनि मेना नि गयो मेना च्याम्पियनसिपको स्किम चाहिँ लाइभ नआउने ब्रदर Bro, 1v1 tip pre. On top, not coming back to bootcamp for champions. I mean, we know, our weakness is there. When you see the original fans, you can't get the internet. बसिरहेछन् केटाहरू यहाँ भिडियो हेरेर हेर्दैछन् अरू टिम्सहरूको स्टडी गर्दैछन् यहाँ सबैजना अनि यहाँ हाम्रो चाहिँ अनि यहाँ रेनी भन्छ अनि केटाहरूलाई नयाँ एउटा इन्फर्मेसन पनि थियो है त्यो इन्फर्मेसन चाहिँ हामी मिनाको लागि सेलेक्ट भएको छ सो विल बी प्लेइङ मिना एन्ड साउथ एसिया च्याम्पियनसिप राइट हो त्यो खेल्दैछौँ है हामी अब केटा हो जुन अब निराशा #7 गरेको थियो अब त्यो #7 चेन्ज हुनेवाला छ है किनभने अब चाहिँ सबैजनासँगै बुटक्याम्पमै हुन्छ अस्ति दसैँ तिहारको बेलाले पनि गर्दा टाइमै त्यस्तो पऱ्यो अनि जतलाई चाहिँ सन्देश किन नआएको भन्दा सन्देशको पासवर्ड इस्यु भयो त्यही भएर नआएको सो इन रिप्लेस किलर हो सो एभ्रिथिङ फाइन फ्याङ्की पनि आउनु मिल्छ तर फ्याङ्कीको पनि त्यही इस्यु भयो सेम इस्यु त्यही भएर मेना च्याम्पियनमा टप रेकर आयो भने 1000 टप रेकर आउन गाह्रो छ गाइज WZBA अन टप खै मैले कुरा राखेको अन टपलाई आउँदैन बेस्ट प्लेयर नेपाल अन्ली रुल्स अरे नो नो सबैजना बेस्ट प्लेयर छन् गाइज टिटीको मेना साउथ एसियामा सेलेक्ट भयो र भयो बेस्ट प्लेयर नेपाल अन्ली रुल्स अरे नो नो ब्रो टिटीको साउदी नि गयो अनि मेना नि गयो लक्की यस लक्की मेना च्याम्पियनसिपको स्किम चाहिँ लाइभ नआउने ब्रदर भएकै छैन के गर्नु आफूलाई प्र्याक्टिस भएको छैन गाइज दिन रात ट्रेनिङ गऱ्यो बस्यो स्किम्सहरू खेल्नै पाएको छैन यहाँ कहिले हुन्छ र खेलौँ भन्ने भइसक्यो कतिवटामा ड्रप फाइट हुन्छ टिन डेमा हुन्छ किलर टेम्पररी गएको होइन त टिटुकै हो नि ल्यान्ड खेल्न गएको हो किलर एकदमै राम्रो फर्ममा प्लस किलरले लेजेन्ड गार्जिलिङ अन्डर खेलिसकेको सो सुन सुन इस्यु हुन हुँदैन गाइज on top not coming back to bootcamp for championship no idea no idea as a friend I for you please improve gonna they I mean we know I'm a weakness it you they were here you हाम्रो पिएमपिएल फाइनल्समा मैले एउटा पनि फाइट गराएको थिइनँ फोर फोर फाइट इट वाज जस्ट स्ट्राटेजी होइन अब हाम्रो मिड रेन्ज फाइटहरू लिइरहेको थियो तर स्टिल वी म्यानेज टु गेट लट्स अफ किल्स इफ केटाले क्लोज रेन्ज फाइट इम्प्रुभ गर्यो भने त फर्स्ट जस्तै नै हुन्छ जस्तै नै मलाई थाहा छ हाम्रो क्लोज रेन्ज फाइट राम्रो छैन होइन किनभने कम्युनिकेसन ल्याक खान्छ छ भित्रभित्र सिनर्जी मिलेको छैन स्टिल तर त्यही हो मिल्छ जाउँ अलिक गाइस डीले मिना जित्यो भने त कसम एउटा खसिढाल्छु अरे ब्रो 1v1 टिप रे गेम जस्तो भयो नि कन्फिडेन्सले म्याटर गर्ने हो भने एउटाको ठिकठाक एम छ अनि एउटाको बब्बाल एम छ तर बब्बाल एम वालाको कन्फिडेन्स छैन ठिकठाकको बब्बाल कन्फिडेन्स छ भने ठिकठाकले जितिदिन्छ सब माइन्ड सेटको कुरा डी क्वालिफाई भयो होइन उनी हो म त्यो टुर्नामेन्टको त केही हेरेकै छैन टेबल टेबल केही थाहा छैन त्यही खेलेको त्यो हो र मैले होइन फर्स्ट गेम हेरेकै थिएन क्या फर्स्ट दुई दिन त हेरेकै थिएन होइन लास्ट गेम हेरेको थिएँ होइन
फर्स्ट गेम हेर्थेँ, लास्ट दिनको फर्स्ट गेम हेरेको, लास्ट दिनको फर्स्ट गेम हेर्ने बित्तिकै मरेको कि सोल्टी फतै पर्दा फोर त मरेको होइन, अनि त्यसपछि लास्ट फाइभ गेम हेरेको त्यस्तै भएछ भन्दैछु त। रिजनल फाइन्समा त इन्टरनेटको तार काटिदिन्छु म त्यहाँ।